नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकबिन, मन्त्री हुन चान्चुने हिम्मतले पुग्दैन। राजनीतिमा ठुलो त्याग सङ्घर्ष चाहिन्छ। त्यतिले मात्रै पुग्दैन दर्शकबिन। वैध अवैध तिग्डमबाजीका बीच जनताको मत जितेर संसदमा पुग्नुपर्छ। नेताहरू बीचको अवरोध र दौडलाई पनि उछिनेर टाउके नेताको आँखामा पर्नुपर्छ। हाम्रो देशको स्थिति विडम्बना। त्यसरी प्राप्त भएको कुनै मन्त्रालयको जिम्मेवारी वा मन्त्री पद पनि अलि दिगो वा केही दशकका लागि भइदिए त हुन्थ्यो। कर्कलोको पातमा अडिएको पानीको थोपा जस्तो कुन बेला राजनीतिक हावाको झोकाले फुस्काइदिने हो पत्तो छैन। क्षणभरमा मन्त्रीबाट पूर्व मन्त्री बन्नुपर्ने व्यथिति नेपालमा कायम नै छ। त्यसकारण नेपालमा मन्त्री हुन पाउनु र मन्त्रालय चलाउनु, सुशासन कायम गराउनु, विकास गर्नु स्वयं व्यक्ति नेताका लागि अमूल्य समय हो। तर अहिले मन्त्री परिषदका केही सदस्यहरूको फिल्ड स्टन्ट हेर्दा नाम होस् या बदनाम होस् थाहा छैन, तर गुमनाम चाहिँ नहोस् भन्ने सिद्धान्तबाट ग्रसित देखिन्छन्। फगत चर्चाका लागि हुने मन्त्रीहरूको अनुगमनले मन्त्री पदको मान प्रतिष्ठा कसरी गिर्दै गिर्दै गइरहेको छ, हेरौँ यो रिपोर्टमा। यो दृश्य एकपटक ध्यान दिएर हेर्नुहोस् त। सुरक्षाकर्मी, कार्यकर्ता र आसेपासेको दलबल बोकेर सहरी विकास मन्त्री रामकुमारी झाँक्री के गर्न हिँडेकी होलिन्? ठुलै विकास आयोजनाको शिलान्यास गर्न लागिन् कि उद्घाटन गर्न लागिन् भन्ने लागेको होला तपाईलाई। तर उनी यो दलबल बोकेर विकास आयोजनाको कुनै काम गर्न हिँडेकी होइनन्। सडकमा राखिएको रड र इँटा हटाउन निर्देशन दिन आफै सडकमा आएकी हुन्। काठमाडौँको धोबी खोला करिडोरको अतिक्रमित सडक पेटी खाली गराउन आएकी उनले पटक पटक आग्रह गर्दा पनि स्थानीयले नटेरेपछि अनुगमनमा आएको प्रतिक्रिया दिएकी छन्। मन्त्री झाँक्री आफै भनिरहेकी छिन् उपत्यका विकास प्राधिकरणलाई अनुगमन गर्ने अधिकार पनि छ भनेर। तर प्राधिकरणका कर्मचारी होइन, स्वयं मन्त्री के न गर्न लागे जसरी सडकमा उत्रिएकी छिन्। मन्त्री झाँक्रीसँगै महानगरीय प्रहरी, काठमाडौँ महानगरपालिकाको नगर प्रहरी, मन्त्रालयका कर्मचारी लगायत सम्बन्धित कार्यालयका कर्मचारीहरूको टोलीले सडक पेटी अतिक्रमण भएको क्षेत्र खाली गराएको छ। सडक पेटीमा थुपारिएको निर्माण सामग्री नियन्त्रणमा लिई गुहेश्वरीमा रहेको खाली जग्गामा लगेर राखिने र सम्बन्धित व्यक्ति लिन आएपछि एकपटकलाई फिर्ता दिने मन्त्रालयका अधिकारीहरूले बताएका छन्। नियन्त्रणमा लिने र फिर्ता दिने सामग्री हटाउन वा अनुगमन गर्न हिँड्ने मन्त्री झाँक्रीको यो कस्तो रहर हो? नीतिगत सुधारका लागि काम गर्नतर्फ ध्यान नदिने तर सामान्य प्रहरी र कर्मचारीले गर्ने काम गर्न सडकमा उत्रिनु पर्ने यो कस्तो बाध्यता हो? बुझि नसक्नु छ। मन्त्री झाँक्री भन्दा अझै एक कदम अघि छन् पर्यटन मन्त्री प्रेम आले। सायदै कुनै त्यस्तो हप्ता नहोला जुन हप्ता उनले अनुगमनका नाममा कुनै स्टन्ट नगरेका हुन्। मिडियाले लेखेपछि वा भनेपछि बल्ल नारायण हिटी दरबार सङ्ग्रहालय निजी कम्पनीलाई सुम्पिएको थाहा पाएका मन्त्री आलेले नारायण हिटीमा बन्न लागेको रेस्टुरेन्ट भत्काएर राम्रै चर्चा कमाए। तीर्थयात्रीका लागि बनाइदिएको पशुपति धर्मशालामा बतास समूहले गरेको रजाई अन्त्य गरेर थप चर्चा पाए। यतिसम्म उनले गरेको काम राम्रै थियो, तर सस्तो लोकप्रियताका लागि स्टन्ट देखाउने होडमा उनी यतिसम्म गिरे कि पशुपति मन्दिर जाने बाटोमा फुल र प्रसाद बेच्ने टहरा भत्काउने निर्देशन दिन आफै त्यहाँ पुगे। फुल प्रसाद बेच्ने टहरा हटाउन निर्देशन दिने मन्त्री आलेले नीतिगत निर्णय गर्ने र त्यसको उचित व्यवस्थापन गर्ने विषयमा योजना बनाउने काम भने गरेका छैनन्। बस यसै गरी उनी धेरै ठाउँ डुलिरहेका छन्। निर्देशन दिन्छन् तर त्यसको दीर्घकालीन व्यवस्थापन गर्ने, समस्याको भरपर्दो समाधान खोज्ने काम भने गर्दैनन्। मन्त्री आले र झाँक्रीले मात्रै होइन, अनुगमनका नाममा स्टन्ट गर्ने मन्त्रीको सूचीमा श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ, किसान र शिक्षा मन्त्री देवेन्द्र पौडेलको नाम पनि अग्रपङ्क्तिमै छ। मन्त्री पौडेल विद्यालय, मेडिकल कलेजदेखि विश्वविद्यालयसम्म चाहरिरहेका छन्, तर तोकिएको शुल्क भन्दा अधिक शुल्क बुझाउनु पर्ने मेडिकल कलेजका विद्यार्थीहरूको बाध्यता हटाउन भने कुनै पनि काम गरेका छैनन्। केन्द्रका मन्त्रीमा मात्रै होइन, प्रदेशका मन्त्रीमा समेत अनुगमनका नाममा स्टन्ट गर्ने भूत सवार भएको छ।
यी मन्त्रीलाई हेर्नुहोस्। यी बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहाल हुन्, जो यातायात व्यवस्था कार्यालय गुर्जुधारा काठमाडौँको अनुगमन गर्नकै लागि हेटौडादेखि धाएर आएका थिए। एक हप्ता अघि अनुगमन गरेका उनले केही निर्देशन पनि दिए, तर अवस्था 20 को 19 पनि भएको छैन। सर्वसाधारणले पाउने शास्ति थोरै पनि घटेको छैन। यातायातमा मात्रै होइन, मालपोत, श्रम कार्यालय, राहदानी विभाग जस्ता सर्वसाधारणको भिड लाग्ने सरकारी कार्यालयहरूमा मन्त्रीहरूले अनुगमन गरिरहन्छन्, तर अवस्था थोरै पनि फेरिँदैन। किनकि नीतिगत रूपमा दीर्घकालीन समाधान खोज्नको साटो प्रहरीको जवानले लाइन मिलाउन खोजे जसरी काम गरेपछि अवस्था सुध्रिने कुरै भएन। मन्त्रीहरू सकारात्मक परिवर्तन भन्दा सस्तो प्रचारका लागि अनुगमनमा व्यस्त हुँदा समस्या ज्यूका त्यों रहने गरेको विश्लेषकहरू बताउँछन्। उनीहरूका अनुसार मन्त्रीहरू केवल स्टन्टका लागि मात्रै अनुगमनमा जाने गरेका छन्। यो एउटा पोलिटिकल स्टन्ट मात्रै लाग्छ मलाई हैन। त्यो पोलिटिकल स्टन्टलाई नेपालीमा के भन्ने एउटा राजनीतिका लागि त्यो चाहिँ अब निर्वाचन पनि आउँदैछन् हैन, त्यो निर्वाचनमा चाहिँ आफ्नो छविलाई अलिकति उज्याउनको लागि चाहिँ एउटा नक्कली मुभमेन्ट के नक्कली काम जस्तो लाग्छ मलाई चाहिँ हैन। अनुगमन गर्नेलाई पनि र अनुगमनमा सम्बन्धित निकाय पनि जहाँको अनुगमन हुँदैछ, यी दुवैले के बुझेका छन् भने यो छेडिक एउटा समयको नाटक हो। मन्त्रालय अन्तर्गतका चाहिँ काम कारबाहीहरू छन् हैन, केही सीमित भए पनि त्यहाँ पनि नीति नियमलाई खास कार्यान्वयन गर्ने त हैन, त्यो जुन कार्यविधि भन्छ त्यसले चाहिँ कङ्क्रिट गर्छ त्यसलाई। त्यसमा चाहिँ मन्त्रीहरूलाई थाहै छैन, विषयवस्तु नै थाहा छैन उनीहरूलाई। अधिकांश मन्त्रालयको अनुगमन गर्न महाशाखा शाखा कार्यालयहरू छन्, तर सरकारका मन्त्री कानुनले तोकेको जिम्मेवारीमा खरो उत्रिने भन्दा पनि सस्तो प्रचारबाजीका लागि अनुगमन र निरीक्षणको नाममा सस्तो लोकप्रियता कमाउनमै व्यस्त देखिन्छन्। आफ्नो हैसियत बिर्सेर उनीहरू सामान्य कर्मचारी वा प्रहरीले गर्ने काम गरिरहेका छन्। दर्शकबिन, तपाईहरूले नायक भन्ने पुरानो हिन्दी चलचित्र हेर्नु भएकै होला। नहेर्नु भएको भए पनि एक दिने प्रधानमन्त्रीले चाहियो भने पद्धतिमा कतिसम्म सुधार गर्न सक्छन् भनेर चलचित्रको पर्दामा देख्न सकिन्छ। अर्थ यो हो कि मन्त्रीको अनुगमन अवश्य हुनुपर्छ, तर नीतिगत सुधारका खातिर। तर भेडा बाख्राका गोठालो झैँ डन्डा बोकेर दल बलसहित सडकमा निस्कदा मात्रै केही घण्टा वा दिनका लागि त तरङ्ग आउला, तर कालान्तरमा त्यो रहन्न। यसका लागि नीतिगत सुधार नै जरुरी छ। केही मिडिया कर्मीलाई अगाडि पछाडि लगाएर, क्यामेरालाई अगाडि पछाडि लगाएर नायक चलचित्रका शिवाजी राव बन्न खोज्नु स्टन्ट मन्त्रीहरूका लागि क्षणिक रमाइलो त होला, तर केही चर्चा परिचर्चा बाहेक देश जनताले चाहिँ नीतिगत सुधार नगरेसम्म केही पाउनेवाला देखिन्न। एकातिर केही फन्डा गरेर चर्चामा आउने, अर्कातिर नीतिगत निर्णय गराएर भ्रष्टाचारलाई प्रश्रय दिने मन्त्रीहरू अरू पनि थुप्रै थिए। बाँकी प्रसङ्ग जोड्नेछौँ दर्शकवृन्द ब्रेकपछि। केहीलाई छाडेर केही मन्त्रीहरू यतिसम्म गुमनाम छन् कि एउटा कुनै विभागीय मन्त्रालयमा मन्त्री को छन् भनेर मन्त्रालयको वेबसाइट नै पल्टाउनु पर्ने स्थिति छ। यस्तो लाग्छ कि मन्त्रालय माथहतबाट सेवा पाउनुपर्ने सवालमा सारा जनता खुसी छन्। अब ती मन्त्रालयबाट गर्नुपर्ने काम केही पनि बाँकी छैन। चिल्लो गाडीमा झन्डा हल्लाउँदै हुइकिने, सुख सुविधाहरू आरामले भोग चलन गर्ने, त्यही सुविधाको उपयोग गरेर पार्टीको काम गर्ने। बस अब मन्त्रीको काम यति मात्रै बाँकी छ। सायद यही सोच्दा हुन्। अनि केही मन्त्रीहरूको चाहिँ सस्तो स्टन्ट, सायद यी मन्त्रीहरूले मन्त्रीको काम के हो भन्ने चाल नपाएर यो सब भइरहेको छ कि मन्त्रीहरूको गतिविधिबाट वरिष्ठ तहका प्रशासकहरू पनि वाक्क दिक्क छन्। धन्न उनीहरू मन्त्रीको आलोचना गर्न सक्दैनन्, आँट गर्दैनन्, तर पूर्व प्रशासकहरू चाहिँ मन्त्रीहरूको जिम्मेवारी सम्झाइ बुझाइ गर्दैछन्। बाँकी हेरौँ यो रिपोर्टमा। माननीय मन्त्रीहरूले पदको गरिमा अनुरूप भूमिका निर्वाह गरिदिए कति राम्रो हुन्थ्यो। मन्त्रीहरू सडक सफा गर्ने स्तरमा उत्रिनु भनेको नगरपालिका तथा गाउँपालिकाका वडा कार्यालयका कर्मचारीदेखि लिएर मन्त्रालयका सचिवसम्मको आवश्यकता छैन भन्ने सन्देश त होला। मन्त्रीहरूले पदको गरिमा अनुरूप आफ्नो भूमिका निष्पक्ष रूपमा निर्वाह गरिदिए मात्र पुग्छ।
यो पूर्व सचिव शारदा प्रसाद तिर्तालले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस हो। अनुगमनको नाममा मन्त्रीहरूले गरिरहेको स्टर्न उनलाई कति पनि मन परेको रहेनछ। यति मात्र होइन, उनले देखाएका कार्यमा मन्त्रीहरू इमान्दारीपूर्वक लागिदिए ठूलो उपलब्धि हासिल गर्न सकिन्छ भनेर मन्त्रीहरूलाई मन्त्रालयको दीर्घकालीन सुधारको लागि विभिन्न 8 बुँदामा सुझाव समेत दिएका छन्। 1. कार्यान्वयन योग्य नीति तथा कार्यक्रम बनाउने। 2. बनेका नीति तथा कार्यक्रमहरूको कार्यान्वयनमा प्रभावकारी समन्वय गर्ने। 3. आफू अन्तर्गतका संयन्त्रलाई जिम्मेवार र गतिशील बनाउने। 4. मन्त्रालय स्तरीय समाधान समितिमा गहन छलफल गर्ने र तत्काल देखिएका समस्या समाधान गर्ने। 5. सचिव, विभागीय प्रमुख र महत्त्वपूर्ण आयोजना प्रमुखहरूसँग निरन्तर छलफल र आपसी सञ्चार गर्ने। 6. तेरो मेरो नभनी कर्मचारीको कामको सही मूल्याङ्कन गर्ने। 7. आफ्ना आसेपासे र बिचौलियालाई मन्त्रालय र अन्तर्गतको काममा हस्तक्षेप गर्नबाट रोक्ने। 8. आफू भ्रष्टाचार नगर्ने र अरूबाट भ्रष्टाचार हुन सक्ने सम्भावना प्रति सजग रहने र निगरानी गर्ने। पूर्व सचिव शारदा प्रसाद तिर्तालले यसरी सुझाव प्रस्तुत गरेका छन्। उनी मात्र होइन, पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला पनि अहिले मन्त्रीहरूको कामभन्दा सस्तो लोकप्रियताको लागि आफ्नो जिम्मेवारी नै बिर्सेर एउटा जिल्ला अधिकारी र अन्य कर्मचारीले गर्ने काम गरिरहेको बताउँछन्। यो चाहिँ एउटा प्रहरीले एउटा प्रमुख जिल्ला अधिकारीलाई लाएर गर्नुपर्ने काम उनीहरूले गर्न नसक्ने, हाम्रो प्रशासनका तहहरू र हाम्रो काम गराई कति चाहिँ बिचौलियाको कब्जामा परेको रहेछ भन्ने कुरा यसले झल्काउँछ। हाम्रो शासन व्यवस्थाको कमजोर रूप यसले चित्रित गर्छ। सस्तो लोकप्रियता आर्जन गर्ने, जनताले सरकारप्रति अपत्यारको स्थिति छ। अपत्यारको स्थितिमा पत्यार सृजना गर्ने र मैले गरेको हुँ भनेर भारतीय फिल्महरूमा देखाउँछ नि, त्यो ढङ्गले जाने प्रवृत्ति बढ्यो। यो चाहिँ प्रियतावादको लोभ हो। यसरी मन्त्रीहरू नै सडकमा निस्कने यस्ता स्टर्न देखाउनुले हाम्रो मुलुकको शासन व्यवस्था कति गए गुर्जेको र कमजोर छ भन्ने प्रश्न पारेको उनको तर्क छ। यो अवस्था आउनु भनेको मुलुककै लागि दुर्भाग्यपूर्ण भएको उनको भनाइ छ। अब यो मन्त्रीले गर्ने कामै होइन। मन्त्रीले त असल नीति निर्माण गर्ने र त्यो असल नीतिलाई कार्यान्वयन गराउने र जनतालाई त्यसको लाभ दिलाउने काम हो मन्त्रीको। अब मन्त्री नै यसरी सडकमा ओर्लिएर निर्देशन दिने, खटनपटन गर्ने गर्यो भनेदेखि यसबाट के बुझिन्छ भने हाम्रो शासन व्यवस्था कति गए गुज्रेको रहेछ, कति कमजोर धरातलमा रहेछ भन्ने बुझिन्छ। उनी पनि मन्त्रीहरूले गर्ने काम भनेको पोलिसी मेकिङमा अर्थात् नीति निर्माणमा लाग्नुपर्ने, जनताको आवश्यक र हितको निम्ति सुधार गर्नुपर्ने, नीतिगत सुधारमा लाग्नुपर्नेमा जोड दिन्छन्। यसरी लहै लहैमा हौसिएर कोही कसैको भालो नहुने उनको तर्क छ। अब दीर्घकालीन त के हो भनेदेखि अब सबै मन्त्रीहरू यसै गरी सडकमा ओर्लिने अवस्था आयो भने देशको शासन व्यवस्था वा प्रशासनको स्वरूप कस्तो हुन्छ तपाईँ अन्दाज गर्न सक्नुहुन्छ। मन्त्रीहरू सार्वजनिक नीति निर्माणमा व्यस्त हुनुपर्ने, जनतालाई जनताको हितका निम्ति सार्वजनिक नीति निर्माण गर्ने, त्यसलाई कार्यान्वयन गराउने, प्रशासनको यन्त्रलाई परिचालन गर्ने, अत्युत्तम ढङ्गले परिचालन गर्ने, निष्पक्षताको आधारबाट परिचालन गर्ने, जनतालाई न्याय दिने, त्यही काम हो। होइन त्यसैलाई वाइवाई पनि पाइरहेछ अनि त हौसिराखेका छन्। त्यसो त लामो समय प्रशासनिक क्षेत्रमा काम गरेर सेवानिवृत्त भएका पूर्व सहसचिव सीताराम कार्कीको पनि उस्तै तर्क छ। उनी भन्छन् कतिपय मन्त्रीलाई मन्त्रालय कसरी चलाउने र आफ्नो क्षेत्राधिकार के हो भन्ने नै थाहा नभएका कारण चर्चामा आउन यस्ता उटपट्याङ काम गरिरहेका छन्। वास्तवमा मन्त्रीहरूलाई पनि अब यो विषयमा हामीले मन्त्रालय कसरी चलाउनु पर्ने, हाम्रो खास मूल कोर जिम्मेवारी के हो, अनि हाम्रा सहयोगी जिम्मेवारी के हुन्, आफ्नो मन्त्रालय कसरी चलेको छ, आफ्नो कामको कार्यक्षेत्र के हो, यो कुरामा चाहिँ अलिकति ओरिएन्टेसन जस्तो चाहिँ अब एउटा गर्नुपर्ने जस्तो मलाई लाग्छ क्या। किनभने मन्त्री सबै शिक्षित र आफ्नो मन्त्रालयको कामको बारेमा विज्ञ हुँदैनन्। त्यो कुरा चाहिँ कर्मचारी तन्त्रले सिकाउने हो। त्यो उहाँहरूले आफूले पनि नजान्ने, कर्मचारी तन्त्रबाट पनि त्यो राय सल्लाह नलिने हो भने उहाँहरूले आफ्नो कार्यक्षेत्र र आफ्नो क्षमताको कामभन्दा बाहिरको काममा उहाँहरूले समय खर्च गर्नुहुन्छ।
र उहाँहरूले चाहिँ मुलुकलाई चाहिएको मूल कुरा चाहिँ के हो त त्यो मन्त्रालय अन्तर्गतको भन्ने कुरामा उहाँहरूलाई चाहिँ समय दिनुपर्छ र दिने कुरामा चाहिँ उहाँहरूले चाहिँ ध्यानै पुग्दैन उहाँहरूको। मन्त्रीहरू भनेको यसरी सडकमा निस्केर कर्मचारीले गर्ने काम गर्दै हिँड्नु राम्रो सन्देश नजाने र नमिल्ने पनि उनको भनाइ छ। यसले दीर्घकालीन रूपमा राज्यको शासन प्रणालीमा गलत प्रवृत्ति बढ्ने खतरा भएको बताउँछन्। र त्यो मन्त्रीले सबै कुरा गरेर साध्य हुँदैन, उहाँहरूले पोलिसी बनाइदिने हो। त्यो चाहिँ उहाँहरू पोलिसी लेभलको मानिस हो होइन। ब्युरोक्रेसीको पनि टप लेभल चाहिँ पोलिसी लेभलकोमा गणना गर्छौँ हामी। उहाँहरूले मुलुकलाई कस्तो खालको पोलिसी चाहिन्छ, कुन क्षेत्रमा के पोलिसी चाहिन्छ, यो पोलिसी निर्धारण गरिसकेपछि त्यो कार्यान्वयन गर्ने जिम्मा चाहिँ ब्युरोक्रेसीलाई दिने हो। र ब्युरोक्रेसीको एउटा ठुलो संस्था हुन्छ, त्यसले चाहिँ यो सबै एक्जिक्युटिभको र अरू पनि अङ्गहरूको एक्जिक्युसनमा लैजान्छ, इम्प्लिमेन्टेसनमा लैजान्छ र त्यसको चाहिँ रिजल्ट चाहिँ समीक्षा गरिन्छ। अब मन्त्री लेभलको मानिसहरू आफै कार्यान्वयन इम्प्लिमेन्टेसन गर्न चाहिँ जाँदैनन्, जान मिल्दैन कि जानु हुँदैन, किनभने मन्त्रीले सबै कुरा गर्नै सक्दैन। उसले चाहिँ उसको मन्त्रालयको कार्यक्षेत्रभित्रको जनताको खास काम के हो, रिजल्ट के चाहिएको त्यो चाहिँ उसले आफू अन्तर्गतको सचिवसँग जनताको माग यो छ, जनतालाई यो रिजल्ट चाहिएको छ, मलाई यो उपलब्धि चाहिन्छ, यो तपाईँले कसरी गर्न सक्नुहुन्छ, त्यो गर्ने काम जिम्मा तपाईँको भनेर उसलाई अधिकार, साधन स्रोत र जिम्मेवारी दिएको हुन्छ र त्यो काम चाहिँ यो कर्मचारी तहबाट हुन्छ। र मन्त्रीहरूले चाहिँ पोलिसीलाई फेरबदल गर्नु पर्यो भने, संशोधन गर्नु पर्यो भने, त्यसलाई स्वचालित बनाउनु पर्यो भने त्यसमा इङ्गेज हुने हो। र मन्त्रीहरू आफै फिल्डमा गएर चाहिँ त्यो कार्यान्वयन तहको काममा पनि इङ्गेज हुनुभयो भने उहाँहरूले पोलिसीलाई समय दिन पाउनुहुन्न, समय नै पुग्दैन। र एउटा कुनै काम त होला होइन, एउटा इन्डिभिजुअल काम होला, तर समग्र रूपमा पोलिसी कार्यान्वयनमा चाहिँ त्यसले कमजोरी प्रस्तुत हुन्छ र केही समयको लागि लोकप्रियता र केही गरेको जस्तो देखिन्छ। उहाँहरूको भावना पनि राम्रो हुन्छ, तर यसरी चाहिँ सरकार सञ्चालनमा खास उपलब्धि चाहिँ प्राप्त हुँदैन। मन्त्रीको काम भनेको मुलुकको नीतिगत व्यवस्थालाई कार्यान्वयनमा लैजाने र केही नीति नियम पुगेको रहेनछ भने त्यसलाई संशोधन गर्ने वा के गर्दा आम जनता र देशको हितमा हुन्छ भन्नेतर्फ बढी ध्यान केन्द्रित गर्नुपर्ने उनको सुझाव छ। उहाँहरू साना मसिना तत्कालका लोकप्रियताका थोरै यस्ता काममा चाहिँ उहाँहरूले आफ्नो समय खर्च गर्नुहुन्छ र त्यो क्षेत्रमा चाहिने खास ठोस नीति के हो, पुराना नीतिहरूमा संशोधन गर्नुपर्ने के हो र त्यसलाई स्वचालित रूपले सञ्चालन गर्ने व्यवस्था कसरी गर्नुपर्ने हो, यो कुरामा उहाँहरूको ध्यान पुग्दैन र त्यसो गर्दाखेरि चाहिँ उपलब्धि हाम्रो चाहिँ न्यून हुन्छ, हाम्रो साधन स्रोत खेर जान्छ। र कर्मचारी तन्त्रमा पनि के हुन्छ भने जिम्मेवारी बोध, मन्त्रीले सबै ठाउँ गएर आफै गर्न थाल्यो भने सचिवले मैले किन गरिरहनु पर्यो र, अरू कर्मचारीले के गर्नु, मन्त्रीले भनेकै छैन, यो त हामीले सुनि पनि रहेका छौँ। मन्त्रीले भनेकै छैन, मन्त्रीले कानुन बनाएर दिएको छ, अधिकार दिएको छ, रिसोर्स दिएको छ सरकारले भनेपछि त्यो जिम्मेवारी चाहिँ कर्मचारी तन्त्रलाई दिनुपर्छ। उहाँहरू मेन इङ्गेज हुने भनेको चाहिँ पोलिसी लेभलमै हो। नयाँ मन्त्री वा कुनै सरकारी निकायहरूमा कर्मचारी आउँदा केही नयाँ गरौँ भन्ने हुटहुटी भए पनि उनले कानुनले दिएको आफ्नो क्षेत्राधिकारबारे सामान्य ज्ञान नहुँदा पनि यस्ता गलत प्रवृत्ति मौलाएको पूर्व प्रशासकहरूको बुझाइ छ। सस्तो लोकप्रियताका लागि अनुगमन गरिरहेको हाम्रा मन्त्रीहरूले समस्याको दीर्घकालीन समाधान खोज्न भने चासो नै देखाएको पाइँदैन। उही जो जोगी आए पनि कानै चिरेको भन्ने नेपाली उखान चाहिँ 2-4 दिन उही होहल्ला गर्ने, सस्तो चर्चा बटुल्ने बाहेक जनताले परिवर्तनको महसुस गर्ने गरी कुनै नीतिगत सुधार भएको देखिँदैन। केही वर्षका लागि मन्त्री बनिसकेपछि ती मन्त्रीले नितान्त घण्टाको ख्याल गरेर काम गर्नुपर्छ, ताकि ती मन्त्रीको निर्णयले छोरा नातिहरूको पुस्तासम्म पनि न्याय होस्। यी मन्त्रीको अनुहार याद गरून्। एक मामुली अधिकृतले गर्ने काम मन्त्रीले गर्न थालेपछि त्यो पनि मिडियालाई अगाडि पछाडि लगाएर मिडियाबाजी गरेर, अनि स्थितिको सुधार कहिले हुने, समृद्ध मुलुक कहिले बन्ने? मन्त्रीको काम धारा सफा गर्ने होइन दर्शकबिन। फेरि पनि भनौँ, मन्त्रीको काम धारा सफा गर्ने होइन, मुहान सफा गर्ने हो, मुहानलाई नै व्यवस्थित गर्ने हो। हामी प्रसङ्ग जोड्छौँ ब्रेकपछि। हाम्रो भनाइ मन्त्रीहरू सिंहदरबारमै बस्ने हो, बाहिर छिरिक्क निस्कने होइन भन्न खोजेको पटक्कै पनि होइन। केही मन्त्रीहरू केही अनधिकृत सम्झौता भएका योजनाहरू तोड्न गरेको निर्णय, सरकारी सम्पत्तिको लामो समयदेखि नीतिगत रूपमै दोहन गरिरहेका क्षेत्रहरूमा पुगेर गरेको अनुगमन र नीतिगत भूल सुधार वास्तवमै प्रशंसा योग्य छन्। तर त्यसबाट पाएको वाहीबाट थप हौसिएर साना भन्दा साना र अनावश्यक ठाउँमा पनि जाँदा
पद्धति गुम्यो, मन्त्रीको विधिको अस्तित्व हराउन लाग्यो भन्ने चिन्ता हो। केही मन्त्रीहरूको स्टन्ट चलिरहँदा अधिकांश मन्त्रीहरू चाहिँ देशभित्रै छन् कि परदेशमा छन् कुनै अत्तो पत्तो छैन। सन्चै छन् कि बिसन्चमा छन् त्यो पनि अत्तो पत्तो छैन। बाँकी हेरौँ यो रिपोर्टमा। यी मन्त्रीहरू जसको नाम समेत जनताले सुन्न पाउँदैनन्, प्रेम आले, रामकुमारी झाँक्री लगायतका केही मन्त्रीहरूले चर्चाका लागि जसरी स्टन्ट गरिरहेका छन्, केही मन्त्री त्यसै गरी गुमनाम छन्। शेरबहादुर देउवा नेतृत्वको सरकारमा हाल 20 जना मन्त्री र 3 जना राज्य मन्त्री छन्। तर ती मध्ये केही मन्त्रीको नाम त तपाईले सुन्नु समेत भएको छैन होला। पर्यटन मन्त्री प्रेम आले, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, शिक्षा मन्त्री देवेन्द्र पौडेल र श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ किसान अनुगमनका नाममा सस्तो चर्चा बटुल्न खोजिरहेका छन्। भौतिक पूर्वाधार मन्त्री रेणु कुमारी यादव भने विवादास्पद अभिव्यक्तिका कारण चर्चा भन्दा ज्यादा विवादमा छिन्। सरकारको प्रवक्ताको हैसियतले बोलिरहने भएकाले ज्ञानेन्द्र कार्कीलाई पनि धेरैले चिन्ता हुन्। कोरोना महामारीका कारण र खोपका लागि गरिरहेको कामले गर्दा स्वास्थ्य मन्त्री विनोद खतिवडा पनि सर्वसाधारणको नजरमा परिरहेका छन्। अर्थमन्त्री जनार्दन शर्मा, गृहमन्त्री बालकृष्ण खाँड र परराष्ट्र मन्त्री नारायण खड्का तुलनात्मक रूपमा देखिरहने अनुहार हुन्। यी बाहेक अधिकांश मन्त्री के गरिरहेका छन् भन्ने धेरैलाई थाहा छैन। कतिपय मन्त्री त न मन्त्रालयमा भेटिन्छन् न त जनताको काममा दौडिएको देखिन्छन्। उनीहरू कहाँ के गरिरहेका छन् धेरैको अत्तो पत्तो नै छैन। राम सहाय यादव, यो नाम सुन्नु भएको थियो, सायदै केहीले मात्रै सुन्नु भएको थियो होला। धेरैलाई उनी को हुन् सम्म थाहा छैन। उनी देउवा नेतृत्वको सरकारको वन तथा वातावरण मन्त्री हुन्। उनी करिब गुमनाम जस्तै छन्। उमा रेग्मीको नाम पनि कमैले मात्र सुन्नु भएको थियो होला। उनी चाहिँ महिला बालबालिका तथा समाज कल्याण मन्त्री हुन्। यी मन्त्री सहित सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ, खानेपानी मन्त्री उमाकान्त चौधरी, खेलकुद मन्त्री महेश्वर गहतराज, कृषि मन्त्री महेन्द्र राय यादव, भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठ करिब गुमनाम अवस्थामा छन्। उनीहरू के काम गरिरहेका छन् जनताले थाहा पाउन पाएका छैनन्। यस्तै ऊर्जा मन्त्री पम्फा भूषाल, कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुको कामको चर्चा पनि खासै जनताले सुन्न पाएका छैनन्। राज्य मन्त्रीहरूको त के कुरा, उनीहरूको त काम त परै जाओस्, नाम समेत धेरैले सुनेका छैनन्। स्वास्थ्य राज्य मन्त्री हुँदा उमेश श्रेष्ठको नाम सुनेकाहरू अहिले उनी पनि राज्य मन्त्री छन् र भनेर प्रश्न गर्छन्। श्रेष्ठ अहिले प्रधानमन्त्री कार्यालय हेर्ने गरी राज्य मन्त्रीका रूपमा नियुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री भवानी प्रसाद खापुङ, शिक्षा राज्य मन्त्री बोधमाया कुमारी यादवको नाम सायदैले सुन्नु भएको होला। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरू मन्त्रीहरूले काम गरेको भए पो नाम सुन्नु नि भनेर टिप्पणी गर्छन्। नेकपा एमालेका सांसद जयकुमार राई कतिपय मन्त्री गुमनाम भएको विषयमा टिप्पणी गर्दै भन्छन्, मन्त्रीहरूले काम गरेको भए पो कुन मन्त्रालयमा कुन मन्त्री छन् भन्ने थाहा हुन्छ। कामै नगरेपछि कसलाई थाहा हुन्छ। जनता महामारीको चपेटामा छन्। दैनिकी झन्झन कष्टकर बनिरहेको छ। सार्वजनिक सेवा पाउन ठुलै सकस सहनुपर्ने बाध्यता छ। तर केही बाहेक अधिकांश मन्त्री गुमनाम छन्। नाम सुनिएकाहरू पनि जनताको काम कम, सस्तो चर्चाका लागि स्टन्ट ज्यादा गरिरहेका छन्। अहिले फन्डा र स्टन्ट गर्ने मन्त्रीहरूको समूह नेकपा समाजवादी पार्टीबाट प्रतिनिधित्व गर्छन्। अन्य विभागीय मन्त्रीहरूको नाम कमै सुनिन्छ। अझ जनतासँग सुशासनसँग प्रत्यक्ष जोडिने मन्त्रालयका मन्त्रीहरू त कहाँ छन्, के गर्दैछन् त्यो पनि पत्ता पाउन मुस्किल छ। यसको मतलब केही मन्त्रीहरू स्टन्टमा छन्, केही मन्त्रीहरूको काम एक प्रकारले गुमनाम जस्तै छ। तर वास्तवमा मन्त्रीको काम गर्ने मन्त्रीहरू चाहिँ देखिएनन्। यो केन्द्रको मन्त्रीहरूको मात्रै दशा होइन, प्रदेशमा बसेर काम गर्ने मन्त्रीहरूको पनि दशा उस्तै छ। बस राज्यको सुविधा उपयोग गर्ने, ऐसको जीवन जिउने धन्न हाम्रा देशका मन्त्रीज्यूहरू। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। हेरिदिनु भयो, धन्यवाद। बिदा चाहन्छौँ। नमस्कार।